भण्डारखाल बगैँचा स्थित कमल पोखरी हो, अनि यसलाई भण्डारखाल हिटी पनि भन्छ भन्न चाहिँ नि। अनि यो धारामा चाहिँ नि अब यो खास चाहिँ नि 10-15 वर्ष अगाडि त एउटा चौर जस्तै थियो, यो पुरै चाहिँ नि यहाँ केही पनि यो पोखरीको स्वरूपमै थिएन, अनि सबै चौर जस्तै नै घाँसे मैदान बनिसकेको थियो। अनि पछिल्लो समयमा चाहिँ नि यो काठमाडौँ भ्याली प्रिजर्भेसन ट्रस्टबाट अनि पोखरीको संरक्षण गर्नको लागि चाहिँ नि प्रस्ताव नेपाल सरकार समक्ष प्रस्ताव गरेपछि अनि त्यो पोखरीलाई चाहिँ नि संरक्षण कार्य सुरु भयो। र त्यो समयमा चाहिँ नि अब यो पोखरीको संरक्षण गर्ने क्रममा अब हाम्रो स्वदेशी प्रविधि, हाम्रो पुरानो मौलिक प्रविधि र अनि त्यसमा केही चाहिँ नि आधुनिक पनि यहाँ पानीहरू चाहिँ नि चुहिएर नजाओस् भनेर चाहिँ नि यो पोखरी बनाउँदाखेरि केही आधुनिक प्रविधिहरू पनि प्रयोग गरेको छ। तर धेरै जसो चाहिँ नि परम्परागत हाम्रो नेपाली मौलिक शैलीमा नै पोखरीको संरक्षण गरेको हो। र त्यसपछि चाहिँ नि यो पानी राख्न थालेको करिब 10-12 वर्ष जति भयो यो पोखरीमा पानी राखिएको, र अहिले चाहिँ नि तपाईँ हामीले चाहिँ पानी पोखरीको रूपमा देख्न सक्छौँ। अनि यहाँ माछा पनि राखिएको छ, केही माछाहरू पनि राखिएको छ। र अनि त्यसपछि त्यो पोखरी संरक्षण गरिसकेपछि अनि लामो समयदेखि यो पोखरीको सरसफाइ पनि भएको थिएन, र अनि पुरा यो लेउहरूले गर्दाखेरि पोखरी भरिएपछि अनि हामीले चाहिँ नि भर्खरै मात्रै यो पोखरीको चाहिँ नि सफा गरेर अनि यो पानी जुन धाराबाट पानी आएको देख्नुभयो तपाईँहरूले, यो पनि आर्टिफिसियल सप्लाई नै हो पानी। नेचुरल्ली त अब यो वाटर लेभल धेरै नै तल गइसकेको हुनाले त्यो सम्भव हुँदैन, अहिले चाहिँ नि ढुङ्गे यो लेभलको ढुङ्गे धारामा पानी आउनु सम्भव छैन। अनि यो चाहिँ केही वर्ष अगाडि चाहिँ नि बर्खायाममा यहाँबाट पनि पानी आएको थियो भन्छ, तर अब सधैँ यसरी झार्न नसकिने भएको हुनाले हामी चाहिँ यो रिसाइकल गर्ने प्रविधिबाट चाहिँ नि यो पोखरीको पानी फेरि ढुङ्गे धाराबाट झार्ने। त्यो टुसा हिरी चाहिँ नि सिद्धि नरसिंह मल्लले यो सुन्दरी चोक बनाउने क्रममा सुन्दरी चोकको मध्य भागमा चाहिँ नि टुसा हिटी बनाएको हो। अनि त्यो टुसा हिटी भनेको चाहिँ नि नेवारी शब्द हो होइन, नेवारीमा टु भनेको चाहिँ उखु हो अनि सा भनेको चाहिँ टेस्ट हो नि। अनि त्यो धाराबाट आउने पानी चाहिँ असाध्यै मिठो पानी आउने, असाध्यै मिठो पानी आउने कारणले गर्दाखेरि त्यो धाराको नाम टुसा हिटी रहन गएको भनिन्छ होइन। अनि त्यो टुसा अनि सुन्दरी चोकको मध्य भागमा रहेको त्यो धारा अनि त्यहाँ धारामा चाहिँ नि वरिपरि विभिन्न देवी देवताहरू चाहिँ नि त्यहाँ स्थापना गरिएका छन्। अब लगभग पाटनको धेरै जसो मठ मन्दिरको देवी देवताहरू चाहिँ नि त्यहाँ स्थापना गरिएको छ भन्छ। अनि यस्तो अब किम्बदन्ती भनौँ कि अथवा चाहिँ यहाँ जुन अब यहाँको पुरानो पुरानो मान्छेहरूले भनेअनुसार चाहिँ नि सिद्धि नरसिंह मल्लले चाहिँ नि यो कमल पोखरीमा स्नान गरेर अनि यहाँबाट हामी पोखरीबाट पश्चिमतिर लाग्दाखेरि एउटा त्यहाँ इनार पनि देखिन्छ है, अनि त्यो इनारमा फेरि शुद्ध भएर हात खुट्टा धोएर अनि बल्लभित्र टुसा हिटीमा चाहिँ नि गएर चाहिँ नि विभिन्न देवी देवताहरूलाई चाहिँ नि त्यहाँ जल अर्पण गर्दथे भनिन्छ होइन। भन्न चाहिँ नि अब यहाँ टुरिस्ट गाइडहरूले चाहिँ नि गाइड गर्ने क्रममा चाहिँ नि त्यो चाहिँ नि रोयल बाथ भनेर चाहिँ नि राजाहरूले स्नान गर्ने ठाउँ भन्छ होइन। तर अब कुनै एउटा धार्मिक राजा, अब सिद्धि नरसिंह मल्ल त एकदमै धार्मिक राजा हो होइन, सिद्धि नरसिंह मल्ल जस्तो धार्मिक राजाले चाहिँ नि त्यो सबै देवी देवता भएको ठाउँमा चाहिँ नि स्नान गरेर अब त्यो आफ्नो शरीर त अब नुहाउने बेलामा त हात खुट्टा धोइन्छ, कुल्ला गरिन्छ होइन। अब त्यस्तो किसिमले त्यो फोहोर पानी चाहिँ नि सबै देवताहरूलाई छिट्टा जाने गरिकन स्नान गर्दथे भन्ने कुरा चाहिँ अलि असान्दर्भिक जस्तो लाग्छ होइन। त्यसरी गर्दाखेरि त्यो खालि सबै देवताहरूलाई चाहिँ नि जल अर्पण गर्ने, पानी चढाउने होइन, हामी बिहान बिहान मठ मन्दिरमा देवी देवताहरूलाई पानी चढाउँछौँ नि त। अनि त्यो किसिमले त्यहाँ पानी चढाउनको लागि त्यो म पोखरी बनाउँ त्यो टुसाइटी बनाइएको हुनुपर्छ।